प्रिय दर्शकवृन्द दिव्यवाणी प्रस्तुतिको आजको यो श्रृङ्खलामा सबैजनालाई म फादर एलेक्जेन्डर गुरुङको जिसुबाटै र आज हामी फेरि पनि दार्जिलिङदेखिको बाहिर कालिम्पोङ हुँदै रेली हुँदै लोले पाला हुँदै यसरी यहाँ कफेरमा आएको छौँ र यति टाढो जग्गा भए तापनि यहाँनिर एउटा प्रसिद्ध स्कुल छ जुन स्कुल करिबन 10-15 वर्षदेखि इस्टाब्लिस भएकोदेखि चलिरहेको छ र यो स्कुल सेन्ट स्टिभन्स एकाडेमी र यो स्कुलको विषयमा हामी हजुरहरूलाई देखाउँदै यो स्कुलको विशेषता लर्निङ विथ अ डिफरेन्स भन्ने यो कुरोहरूको पनि यहाँको प्रिन्सिपल अनि यहाँका स्टाफ स्टुडेन्टहरूसँग वार्तालाप गर्दै हामी अगाडि जानेछौँ र आउनुहोस् आजको यो दिन हामीहरू लोले गाउँ कफेरको सेन्ट स्टिभन्स एकाडेमी जुन चाहिँ हाम्रो दार्जिलिङ डायसिसकै एउटा स्कुल हो यो स्कुलको भ्रमण गर्दै यो स्कुलको विषयमा धेरै दर्शकवृन्दहरूलाई पनि जनाउँदै हामी अघि लाग्नेछौँ। To define. Lord, let us be the ones to define it with justice. Leadership is like a handful of water. Lord, let us be the people to share it with those who thirst. Leadership is not about watching and correcting. बिन्दु आज हामीले यहाँ कफेरमा एउटा भिन्नै खालको एउटा दिनको सुरुवात देख्यौं र पहिला सुरु सबै स्कुल क्याप्टनहरु बसेर दिनभरिको परिचालना कसरी गर्नुपर्ने उनीहरू स्वयंले नै यो मिटिङ गरेर भनौँ यो स्कुलको फादरसँग हिजो कुरा गर्दै थिए करिबन 70% चाहिँ स्टुडेन्टहरूले नै सबै मिलाउँछ भनेर र एक दुईवटा हाम्रो यहाँको क्याप्टनहरूसँग है केही भन्न चाहन्छु। ओके, हु इज द स्कुल क्याप्टन? ओके फाइन, गुड, व्हाट्स योर नेम? माय नेम इज दीप्ति गुरुङ। दीप्ति गुरुङ कहाँको? म यहाँ कफेरको। कफेरको है, ल यो स्कुलको विषयमा है र यो अहिले जुन चाहिँ तपाईँहरूले गर्नुभयो यसले चाहिँ तपाईँहरूलाई एज अ लिडर चाहिँ कसरी हेल्प हुन्छ यो मिटिङ दिन मिटिङले चाहिँ? क्याप्टन्सहरू हाम्रो स्कुलको एउटा परिवार नै हो, हामी एकसाथ जहिले पनि काम गर्छौँ, त्यसै कारण बिहान या हामी एकसाथ भएको कारण पनि भगवान्को आशीर्वाद साथै हामी एक हौँ भनेर एउटा सिम्बल हो त्यो चाहिँ। हामीलाई थाहै छ हरेक एउटा नयाँ दिन भगवान्को सृष्टि नयाँ सृष्टि हो, त्यसै कारण हामी यो नयाँ दिन भगवान्को आशीर्वादले सुरु गर्न चाहन्छौँ, भगवान्ले प्रार्थना गरेर सुरु गर्न चाहन्छौँ, कारण भगवान्को कृपा हामीमाथि सदा रहिरहोस् अनि हामी एकसाथ एक भई हाम्रो स्कुलको प्रोग्रेसको लागि हामी काम गरिरहन सकौँ। भेरी गुड, है, भेरी भेरी गुड थट। तपाईँहरूको भजन पनि मलाई मन पऱ्यो, यो तिम्रो आह्वान यो लिडरसिपको भजन है। र हाम्रो यहाँ सोधौँ है, केजी सेक्सनको क्याप्टन, यहाँ स्कुल पढेको कति भयो? 4 वर्ष भयो। 4 वर्ष, 4 वर्षमा हाउ डु यु फिल? लाइक आई हेभ डन भेरी गुड विद इन दिस 4 इयर्स एन्ड आई एम अ होस्टेलर एन्ड I have learned many things to become responsible and also through this captainship I have learned many things. Okay, where are you actually from? I'm from Mongpo. Mongpo? सिन्कोनाको गाउँको प्रसिद्ध है। ल ल, भेरी गुड। र दर्शकवृन्द हामी एउटा भाइलाई पनि सोधौँ, हाम्रो स्कुल अर्को भाइ थियो नि क्याप्टन, स्कुल क्याप्टन है, भाइको नाम के हो? सिल्भियन लेप्चा। सिल्भियन, वेयर आर यू फ्रम? आई एम फ्रम सिङ्जित। सिङ्जित, सिङ्जित यहाँबाट कताको परे, यता यता पारि कि यता पारि, यता पारि है। भेरी गुड,
So how do you feel? Like sano sotkari ma yo meeting ko bisaya ma yo meeting le chai kasari pocha dinchha. To talk about this meeting, actually we are meeting once in a week. Then this meeting helps us to gain confidence, and it helps us to do our things in order. Then we talk about mostly about the rules and regulations of our school. Then we talk about the discipline that we must have within ourselves. That's all we. Thank you. Radashbinda, aba hami lagau arko pahal tira. Today is Saturday, 28th of October.
and the big hungry bear. Oh, I see. Are you going to pick that red ripe strawberry? Sweet. Yes, that's right. No, we won't. दर्शकवृन्द, अहिले भर्खर हामीले यो केजी सेक्सन युकेजी सेक्सनको नानीहरूसँगको यो वार्तालाप हामीले हेऱ्यौँ र मैले त्यहाँको त्यो सेक्सनको टिचरहरूसँग केही प्रश्न गर्न मलाई इच्छा लाग्यो। सर्वप्रथम तपाईँहरूलाई हाम्रो प्रस्तुतिको टोलीबाट धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यस्तो है नानीहरूलाई आफ्नो दिलो ज्यान दिएर अब हाम्रो यहाँको नानीहरूलाई यो प्रशिक्षण दिएर अगाडि बढाउनु भयो है। र तपाईँहरूको शुभ नाम, तपाईँ मिस ज्योति हुनुहुन्छ है, ज्योति लुसिया साइरस साइरस एनेट एनेट। र तपाईँहरूलाई फर्स्ट एन्ड फर्मोस्ट है जसले बोल्दा पनि हुन्छ यहाँनिर क्या त मिस मिस मी आई स्पिक भन्नु पर्दैन हो। हाउ डु यु फिल तपाईँहरूलाई क्या नानीहरूसँग काम गर्नु र यति टिडियस जब छ है न लाइक यति कराउनु पर्छ है। म आफू पनि लेक्चरर हो है, मलाई थाहा छ पढाउनु चाहिँ कति गाह्रो छ। र फर्स्ट एन्ड फर्मोस्ट है कस्तो लाग्छ तपाईँहरूलाई? नानीहरूसँग पढाइ क्षेत्रमा हेर्दाखेरि मलाई नानीहरूसँग नै बस्नु र नानीहरूसँग नै खेल्नु मजा लाग्छ। अनि जब नानीहरूसँग जब म हुन्छु अनि मेरो सबै हामी सबैको सुर्ताहरू सबै हराएको जस्तो लाग्छ। अनि धेरैवटा कुराहरूमा म आफैले पनि धेरैवटा शिक्षा लिएको अनुभव गर्छु। तपाईँहरूलाई म अझै एउटा प्रश्न है, यो प्रशिक्षण अब जुन चाहिँ यो स्पेसल वे अफ टिचिङ छ नि होइन, यो चाहिँ प्रशिक्षण यो ट्रेनिङ तपाईँहरूले कहाँ गर्नुभयो कि बाहिरबाट गरेर आउनुभयो कि यो विषयमा भनिदिनुहोस् न। यो प्रशिक्षण चाहिँ हामीले फादरले फादर फिलिक्स उहाँले दुईजना हाम्रो फरेनर हुनुहुन्छ मिस्टर ब्रायन एन्ड मिस रेनी उनीहरूले हामीलाई स्टार्ट गर्नुभएको, इन्फेन्टदेखि नै स्टार्ट गर्नुभएको, कसरी के गर्नुपर्ने अन्त टिचरहरू नै अब हार्डवर्क गर्नुपर्ने रहेछ। हामी त टिचर भएर एउटा खुच्चो पनि नछुन्नु सक्ने थियो तर त्यति बेला उहाँहरूले भन्नुभयो उनीहरू आफै आएर धुलोहरू टकटकाएर यसरी गर्नुपर्छ भनेर उहाँले सिकाउनु भयो। अनि त्यसरी नै हामीलाई साह्रो त साह्रो लाग्यो, पहिला चाहिँ दुई वर्ष जस्तो चाहिँ पुरै साह्रो पऱ्यो। फादरले भन्नुहुन्छ अब नयाँ चेन्ज गर्नुपर्छ चेन्ज गर्नुपर्छ, तर हामीलाई पुरै नै साह्रो पऱ्यो, रुयौँ पनि हामी। तर अहिले हामी एकदमै खुसी छौँ कि हामीले नानीहरूलाई यस्तो राम्रो एडुकेसन दिँदैछौँ, किनभने उहाँद्वारा उहाँहरूद्वारा नै हामीले यो सबै तालिमहरू पायौँ। फादरको द्वारा विशेष फादरको चाहिँ एकदमै ठुलो भूमिका छ यहाँनिर। बडो राम्रो कुरो, मलाई जान्नु उत्सुक लागिरहेको थियो है, किनभने बेसी यो सिस्टम यो जुन चाहिँ स्टेप बाई स्टेप कति मजाले यो त्यसलाई सायद मोन्टेसरी सिस्टम न के भन्छ है, र यो गर्दाखेरि अब तपाईँहरू सेटिस्फाइड होइन, र तपाईँहरूले यो द्वारा अभियसली पाहाडमा ठुलो कन्ट्रिब्युसन गरिरहनु भएको छ है। र तपाईँको यति अवधिमा है अब हाम्रो यहाँ दुईजनामा सानसानो दिँदैछु होइन, कति भयो तपाईँले यहाँ पढाएको? छ वर्ष जस सबसे सानो उप सबसे बेसी लामो भएको छ है, 6 इयर्स लुसी 4 इयर्स है, हेर्दा हेर्दै समय कति छिटो बितेको हो। मेरो जिन्दगीमा मैले भनौँ भने जिन्दगीको फर्स्ट म्यारेज ब्लेसिङ नै मैले उहाँको गरेको सुरुकमा हाम्रो है, हेर्दा हेर्दै समय यति लामो भयो। र यति समयमा तपाईँहरूलाई यो अब के भन्छ अब जब सेटिस्फ्याक्सन त भन्दिनँ म, आई डोन्ट लाइक टु युज द्याट वर्ड जब सेटिस्फ्याक्सन, तर तपाईँहरूलाई एज अ टिचर हाउ डु यु फिल लाइक तपाईँहरूको लाइक कस्तो लाइक वेन यु सेयर युर भोकेसन इन कफेर विथ अदर्स हाउ डु यु फिल? यहाँ हामी स्कुलमा मलाई लाग्छ हामी चाहिँ यहाँनेरि हामी पढाउँदै हामी आफै पनि सिक्दैछौँ सानो नानीहरूद्वारा, विशेष गरी सानो नानीहरूद्वारा हामी के सिक्न सक्छौँ भने हामी कसरी पेसेन्ट हुनु नानी जस्तै। हाम्रो कति हामी कतिपल्ट हामी रिसाउँछौँ तर नानीहरूद्वारा चाहिँ हामी आफ्नै रिसलाई कन्ट्रोल गर्नु सिक्यौँ। र म यो 6 वर्ष मध्येमा मलाई टिचिङ र टिचर हुनुको लागि मलाई कुनै गाह्रो छैन, मलाई यति खुसी लाग्छ किनभने म यस्तो नानीहरूसँग हुन पाएँ, नानीहरूद्वारा
मैले धेरै कुरा सिक्नु पाएँ र फ्युचरमा मलाई लाग्दैन कि म बिहा गरेँ भने पनि मलाई डिफिकल्टिज चाहिँ मेरो लागि चाहिँ छैन किनभने मैले यो छ वर्षको अवधिमा मैले प्रायः सिकिसकेको छु यहीँ नै र मलाई नानीहरू भनेपछि मलाई एकदम माया लाग्छ सानो नानीदेखि लिएर अब ठुलो नानीहरूसम्म म अहिलेसम्म मलाई लाग्छ मैले मेरै नानी जस्तो म कन्सिडर गर्छु उनीहरूलाई कहिले पनि म डिस्करेज गर्दिनँ हामी जहिले पनि इन्करेज गर्छु कुट्नु र हकार्नु गाली गर्नुभन्दा चाहिँ उनीहरूलाई जहिले पनि इन्करेज गर्छु र नानीहरूलाई जब इन्करेज गर्दाखेरि नानीहरू एकदम खुसी हुन्छ र उनीहरूले जे पनि काम दिएको छु हामीले त्यो नानीहरूले एकदम उनीहरूको मनभित्रबाट उनीहरूले गर्छ धेरै धेरै धन्यवाद है वार्तालाप त लाभै गर्नु मनपर्छ तर हाम्रो पनि समयको पाबन्दी छ है लुसीको पोइन्ट अफ भ्यू अलिकति सुन्नु है मेरै जस्तैसँग स्टुडेन्ट थियो हो जब म यहाँ पहिला टिचर्स ट्रेनिङ गरेर आएको थिएँ त्यति बेला मलाई पनि ह्यान्ड्स अन एक्टिभिटिज इन्टरएक्टिभ वेजहरूको बारेमा त्यति थाहा थिएन लाइक चार्ट वर्क्सहरू त हामीलाई ट्रेन गराउँछ तर यहाँ आएर चाहिँ पर्सनली नानीहरूसँग रहेर उनीहरू जस्तै भएर उनीहरूको लेभलमा सोचेर उनीहरूलाई ट्रेन गर्नु सिकाउनु भयो हामीलाई अनि त्यसको एडभान्टेज चाहिँ के छ भने हामी नानीहरूलाई पर्सनली नै चिन्न सक्छौँ अनि हामी वान टिचर सिस्टम हो हामी सबै सब्जेक्ट पढाउनु पर्छ यसर्थ अन्त हामी अल थ्रु द इयर अल थ्रु द डे हामी क्लासमै हुन्छौँ अनि कोही बेला त अफकोर्स इट्स भेरी टायरिङ तर अब नानीहरूको उनीहरूको इम्प्रुभमेन्ट्स हेर्दा उनीहरूको एक्टिभिटिज हेर्दाखेरि चाहिँ हामीलाई एकदमै मलाई एकदम खुसी लाग्छ अन्त मलाई त्यो मेरो थकानहरू सबै नै मेटिन्छ अन्त मैले यहाँ आएर यो स्कुलमा आएर धेरै नै राम्रो राम्रो कुराहरू सिकेको छु द्याट्स अल तपाईँहरूलाई धन्यवाद है तपाईँहरूकोद्वारा हामीले पनि धेरै कुरा सिक्यौँ र हाम्रो यो टोली एन्ड आई माइसेल्फ पर्सनली विस यु अल द भेरी बेस्ट इन द डेज टु कम दर्शकवृन्द यसरी हामीहरू यहाँको प्रिन्सिपल महोदय फादर फिलिक्स डिसुजासँग यहाँ छौँ र साँच्ची नै यो एउटा बडो मजाको विचार मजाको कन्सेप्ट अनि यहाँनिर हामी धेरै नयाँ नयाँ कुरा पनि हामी पाउँछौँ र सर्वप्रथम फादर तपाईँलाई धन्यवाद तपाईँले हामीलाई यसरी यहाँ
तपाईँको डल्लै स्कुल प्राङ्गण घुम्नुदेखि सबै तपाईँले हामीलाई दिनुभयो है र दिव्यवाणी प्रस्तुतिको तर्फबाट जिसुबडाई र सुरु गरौँ फादर कुरा पहिलाको यहाँको सुरुवात भनौँ न है अब यो यस्तो टाढो कफेर भनेपछि कतिजना कालिम्पोङकोलाई पनि लागि पनि यो टाढै ठाउँ हो हजुर है र कसरी चाहिँ यो यस्तो जग्गामा चाहिँ यस्तो विराट स्कुल खोलिने यो जमरको कसरी लिनुभयो यो विषयमा यसको भनौँ न जेनेसिस अलिकति भनिदिनुहोस् फर्स्ट अफ अल तपाईँहरूलाई चाहिँ स्वागत छ कफेरमा दिस इज अ टुरिस्ट स्पट हजुर कफेर चाहिँ एकदमै टुरिस्ट स्पट हो यहाँ चाहिँ धेरै मान्छेहरू आउँछ उनी त कुनामा छ तर कुनामा पनि एकदमै यो एकदमै प्रख्यात ठाउँ धेरै वर्ष अघि 1999 यहाँको लोकल जनताले साथै यहाँको प्रशासक थियो त्यति बेला मिस्टर छिरिङ शर्पानीहरू उनीहरूले मिलेर यहाँले यहाँ एउटा यो रुरल एरियामा चाहिँ राम्रो आइसिसी स्कुल चाहिन्छ भन्ने एउटा उनीहरूको चाहिँ चाहना थियो विचार थियो त्यो विचारलाई उनीहरूले चाहिँ एकदमै अब गम्भीर रूपमा लियो सबैले मिलेर पहिला यहाँ मिटिङहरू सबै राखेर त्यति बेला म चाहिँ सेन्ट जोसेफ स्कुल अर्नि प्यारिस गिद्धाबुङमा प्यारिस पिस्ट थिएँ यो मेरोमा आउँदाखेरि मैले भने अब स्कुलको कुरामा चाहिँ अब सुरु गर्नु चाहिँ मेरो हातमा छैन यसको लागि हाम्रो त बिसप्स हाउस छ बिसप्स हुनुहुन्छ त्यहाँदेखि गभर्निङ बडी छ त्यहाँ तपाईँहरू बातचित गर्नुपर्छ भन्दाखेरि उहाँले चाहिँ फलोअप गर्नुभयो अनि फलोअप मात्र होइन कन्टिन्युसली रेपिटेडली उहाँहरूले चाहिँ यसको लागि माग राख्दै उहाँहरूले चाहिँ बिसप्स हाउसमा जाँदै यता गर्दै उहाँहरूले चाहिँ लास्टमा चाहिँ बिसप्सको एउटा कन्सेन्ट फर्म भयो यहाँ हामी एउटा स्कुल सुरु गर्नुपर्छ भनेर अन्त त्यहाँदेखि यो जमिन जो छ यहाँ स्कुल अहिले स्थानीय स्कुल खडा भइरहेको छ यो स्कुलको जमिन पनि उहाँहरूले नै मिलाइदिएको एकदमै कम्ती रकममा हामीलाई डोनेसन रूपमै भनौँ यहाँ चाहिँ यहाँको एकदम ठुलो व्यक्तिले महान व्यक्तिले उहाँ चाहिँ अब सर्वास हुनुभएको छ उहाँको एउटा अनुदान हो यहाँ स्कुल हुनुपर्छ यति राम्रो रमाइलो ठाउँ तपाईँलाई थाहा छ एकदमै खुल्ला ठाउँ उहाँहरूले चाहिँ आफ्नो ठाउँ भनौँ उहाँले यो हाम्रो स्कुलको दिनुभयो अनि यसरी त्यो ठाउँ दिएपछि अब हामी र डायसिसले नै बढ्न सकेनौँ र यति साह्रो हामीलाई त अब यसको लागि एक प्रकारले ट्याम्प्ट गर्यो ट्याम्प्ट गर्नुभयो कि अन्त त्यसले गर्दा हामीले चाहिँ एकदमै खुसी साथ बिसप्सले त्यहाँदेखि हाम्रो गभर्निङ बडीमा कुरा राखेर हामीले चाहिँ यहाँ एउटा स्कुल सुरु गर्नु सक्छ भनेर पर्मिसन लियो फादर मलाई याद छ किनभने भाग्यवश भनौँ हामी म त्यति बेला भर्खर यही भेगमा थिएँ है तपाईँ मेरो फर्स्ट मिनिस्ट्री पिस्ट्री मिनिस्ट्री तपाईँसँगै मैले गरेको र मलाई थाहा छ त्यति बेला हामी यता अपडाउन गरिबस्थ्यौँ है र आज धेरै वर्ष यसको ओपनिङमा पनि म आएको थिएँ आज धेरै वर्ष बाद यहाँ आएर यहाँको रूप बढ्दै चेन्ज होइन तर यहाँको जुन चाहिँ प्रणाली छ है मलाई एकदमै मलाई साह्रै मन पऱ्यो तपाईँले यो सँगसँगै सेन्ट जोसेफ स्कुललाई पनि एकदम निकै उच्च वर्गमा पुर्याइदिनु भयो है अर्को छ नोक डाँडा भयो है नोक डाँडा त्यहाँबाट हामीले उता लङसेलमा पनि एउटा स्कुल त्यो स्कुल लिएको थियौँ होइन अब त्यो सबै त तपाईँले हेर्नुहुँदैछ तर यो चाहिँ अब विविध अब आइसिएससी रेकग्नाइजेसन पनि ल्याउनु भयो हो र तपाईँ भन्नु भने यो स्कुल बिस्तारी बिस्तारी भनौँ अब फुल्ली फङ्सनल भएको चाहिँ कति वर्ष छ हामीले त्यो हुन त एकदमै राम्रोसँग यस ठाउँमा चलाएको चाहिँ 2004 2004 यो ठाउँमा आएर हामीले चाहिँ स्कुल त पहिला एउटा कम्युनिटी हलमा म यो यही सोध्नु आएको थिएँ कि जहाँसम्म मलाई थाहा छ एउटा कम्युनिटी हल सुरु भयो है यहाँ सार्वजनिक एउटा हल छ त्यसमा चाहिँ सुरु गर्नुको लागि यहाँको मान्छेहरूको जिज्ञासा भनौँ यहाँको मान्छेको चाहना यति ठुलो थियो कि हामी सुरु गर्नै पर्छ भनेर उहाँहरूले चाहिँ ठाउँ पनि एकदमै दिनुभयो त्यो सकेर त अब यो जब उनीहरूले नै इनिसिएटिभले गर्दाखेरि हामीले चाहिँ अब
कुछ न कुछ गर्नु पर्छ भनेर यो टाउन डोनेसन दिएपछि हामीले चाहिँ यो टाउनमा सुरु गरौँ भनेर यो सानो एउटा बिल्डिङको लागि हामीले कोसिस गऱ्यौँ अन्त हामीलाई तपाईँलाई थाहा छ हाम्रो लागि यसमा चाहिँ लक्जमबर्ग गभर्मेन्टले अनि लक्जमबर्गको हाम्रो त्यहाँको एनजिओले पनि प्याटर्न च्याप्टनबाट एकदमै इन्डस प्याटर्न च्याप्टनबाट हामीलाई उसको यो बिल्डिङ खडा गर्नुको लागि मद्दत भयो उनीहरूको त धेरै क्वेसन्सहरू थियो तर हामीले यो टाउनमा यो स्कुल किन यो जब हामीले प्रोजेक्ट पठाइदियौँ उनीहरू त एकदमै सरप्राइज भए किनभने यो कुनाको ठाउँ भन्नुहुन्छ यो कुनाको ठाउँमा तपाईँहरूको चाहिँ स्कुल यति मजाको रमाइलो स्कुल किन चाहिन्छ तपाईँलाई भन्दाखेरि मलाई म लक्जमबर्गमा गएँ उसलाई बोलाएँ पठाएँ मैले भने हेर्नुहोस् अब मान्छे सिम्पल मान्छेहरूले चाहिँ गरिब मान्छेहरूले भनौँ सिम्पल मान्छेहरूले किन ठुलो राम्रो स्कुलमा पढ्नु नपाउने भन्ने यो क्वेसन मैले राखेँ त्यत्रो उनीहरूले चाहिँ एकदमै होइन हामी दिन्छौँ भन्ने चाहना गरेँ यो बिल्डिङहरू सबै उहाँहरूले दियो त्यो दिएपछि यो फन्ड भएपछि हामी एकदमै हाम्रोमा एक प्रकारको आँट आयो हामी गर्नु सक्छौँ गरौँ भनेर पछि मलाई चाहिँ के लाग्यो भने यो पैसा आउँछ भने मैले सबै मान्छेलाई बोलाएँ यहाँको मान्छेलाई बोलाएर चाहिँ अब यति पैसा हाम्रोमा छ यसमा चाहिँ सानो स्कुल बनाउने कि ठुलो बनाउने तपाईँहरूको हातमा अब तपाईँले ठुलो बनाउनु चाहनुहुन्छ भने तपाईँ सक्नुहुन्छ किनभने अब विदेशको मान्छेहरूले चाहिँ यति उनीहरूको एकदमै हृदय खोलेर दिँदाखेरि हामी के गर्न सक्छौँ भन्दाखेरि सबैजनाले सहमति गरेर हामी यो बिल्डिङ सकिन्छ हामी एकदम हाम्रो ध्यान मन सबै हामी दिन्छौँ भनेर यो बिल्डिङ आज हुन त पाएको एकदमै कम्ती रकम हो यसको चाहिँ बढाएर उहाँले यति ठुलो विशाल यति रमाइलो बिल्डिङ उहाँले बनाउनु मान्छेको योगदान पनि पुरै छ एकदम तर मलाई लाग्छ फादर मलाई लाग्छ कि अब उनीहरूले जुन चाहिँ चाहना गऱ्यो जतिको मान्छेहरूले यहाँको जनहरूले जतिको दुःख गऱ्यो हार्डवर्क गऱ्यो र त्यसको फलाफल चाहिँ अवश्य अहिले पाइ नै रहेको छ एकदम जरुर किन तपाईँले चाहिँ तपाईँ उद्घाटनमा आउनुभएको त्यसको अगाडि पनि तपाईँले यो एउटा जङ्गलै थियो यहाँ यो घरहरू पनि के थिएन तर अहिले चाहिँ जो तपाईँको त्यो परिवर्तन तपाईँले हेर्नुभयो भने यो चाहिँ एकदमै पुरा डिफ्रेन्स छ डे एन्ड नाइट जस्तो एकदमै पुरा फरक पर्छ तपाईँको मान्छेहरूको अब हेर्नु परिवर्तन यहाँ गाउँको परिवर्तन त्यहाँ यहाँको विकास यो एजुकेसन सेन्टरले गर्दा तपाईँलाई है यो आज हामी प्राय दिनभरि नै यहीँ छौँ है मलाई अनि मेरो जनहरू जो मसँग छन् है सबैजना वी आर रियली इम्प्रेस्ड स्पेसली विथ अल द थिङ्स अब मलाई के मन पऱ्यो तपाईँहरूको चाहिँ भनौँ स्कुलको परिचालना एडमिनिस्ट्रेटिभ नै सायद 70-60% चाहिँ स्टुडेन्टहरूलाई नै गर्छ हजुर उहाँलाई हामीले यो एड के भयो एसेम्ब्ली देख्यौँ एकदमै मजाको है र यो यो चाहिँ तपाईँले यो विचार चाहिँ तपाईँले कसरी आयो तपाईँलाई क्या लाइक फादर यस्तो कि हजुर अब यो कुनामा मलाई स्कुल चलाउनु पठायो हजुर अब इट्स इम्पोसिबल थिङ मैले सम्झेँ पहिला अब यो कुनामा नानीहरू कहाँबाट पाउनु कसरी चलाउनु अन्त मैले सम्झेँ अब इट इज लाइक यु नो डु अर क्विट त्यो समाजसम्म त्यहाँ अब डु अर चढाउ किनभने यस्तो अब एउटा भने यो यसमा थियो हामी तर मैले पछि के सम्झेँ भने इफ यु आर रनिङ अ स्कुल लेट अस रन डिफरेन्टली हजुर हजुर क्वालिटी त्यो डिफरेन्स छैन भने चाहिँ नानीहरू किन यहाँ आउनु हजुर किन अरे अरू अरू स्कुल जस्तो भने किन थाप्नु एउटा नम्बरमा नम्बरको लागि मात्र सङ्ख्याको लागि मात्र थाप्नुको लागि हामी स्कुल खोल्दैनौँ हामी स्कुल खोल्नु भने भिन्नता ल्याउँ गुणस्तरीय भिन्नता पढाइमा मात्र होइन तर व्यक्तित्वको विकासद्वारा गुणस्तरीय एजुकेसन हामी दिउँ भन्ने यो हामीले चाहिँ एउटा भनौँ मन्तव्य राखेर त्यही मन्तव्य अनुसार अब यो मन्तव्य केवल वर्ड्समा मात्र होइन यो मन्तव्य केवल अब भनौँ एउटा वालमा मात्र होइन तर यसलाई कार्यरूपमा लगातार कसरी कार्यरूपमा लगाउनु पर्ने यो कुरालाई मैले स्टाफ मेम्बरसँग म्यानेज कमिटीसँग यहाँ गाउँको मान्छेसँग सबैसँग लगातार मिटिङ राखेर एउटा एजुकेसन विथ डिफरेन्स क्वालिटी विथ डिफरेन्स यो कुरामा चाहिँ हामी अन्त अर्को कुरा हामी राख्यौँ भने एक्सलेन्स थ्रु पर्सिभरेन्स नानीहरूलाई हामीले यो कुरा भन्यो सानोदेखि नै तपाईँले हेर्नुभयो इन्फेन्टदेखि कसरी नानीहरूले चाहिँ स्किल्सफुल किल स्किलहरूलाई चाहिँ नानीहरू कलात्मक यो यिनीहरूको पढाइ कसरी हुन्छ त्यो तपाईँले हेर्नुभयो क्रियात्मक होइन अब यो पढाइद्वारा चाहिँ नानीहरूको पर्सिभरेन्स एफोर्ट त्यो यिनीहरूले योद्वारा चाहिँ कसरी एक्सलेन्ट अब यिनीहरू कसरी एक्सेल हुनसक्छ यो डिफरेन्स त्यो हाम्रो यहाँको पढाइमा चाहिँ फादर के छ भने एजुकेसन इज इन्टरेक्टिभ इन्टरेक्टिभ विथ द टिचर्स टिचर इन्टरेक्ट विथ स्टुडेन्ट्स स्टुडेन्ट्स इन्टरेक्ट विथ द टिचर्स ह्यान्ड्स अन जे उनीहरू पढ्छ तिनीहरूले चाहिँ त्यो कार्यरूपमा ल्याउँछ एक्सनमा ल्याउँछ त्यहाँदेखि इन्क्वायरी बेस्ड
त्यसले गर्दा टिचर्स टक टाइम 40 मिनट्स होइन, 40 मिनट्सको क्लास हो तर टिचर डजन्ट टक 40 मिनट्स, टिचर्स टक टाइम इज रिड्युस टु 15 मिनट्स अन्ली. रहेको समयमा नानीहरू अनि टिचरहरू इन्टरेक्ट गर्थे, इन्टरेक्ट गरेर सो यु फाइन्ड चिल्ड्रन अल एभरेज एकदमै एउटै पक्काको हुन्छ, किनभने अल गेट अपर्च्युनिटी, अल क्यान प्रुभ देमसेल्फ, दे लर्न फ्रम इच अदर, दे टिच इच अदर अनि अरूहरूको अरूहरूलाई पनि टिचरहरूबाट पनि कुरा यसो. सो सो मच अफ एक्सप्लोरेसन, एक्सप्लोरिङ सो मच अफ नोइङ द नलेज. हजुर फादर है, यो छ नि अब अवश्य लाइक अब पहिला सुरु तपाईँले जब यो गर्नुभयो नि लाइक अब यो ब्रड अबाउट अ प्याराडाइम सिफ्ट भनौँ है, यो बेलामा चाहिँ लाइक वाट वाज द रियाक्सन क्या मान्छेहरूको हुन्छ नि कोही बेला सबै न्यू भनेर. हजुर अब इट वाज दे रियाक्टेड क्वाइट अ लट, इनिसियली नानीहरूलाई पनि विथड्र गरेको किनभने हाम्रोमा टेक्स्ट बुक, हामी वी डिड नट बिलिभ इन टेक्स्ट बुक, यो बजारे टेक्स्ट बुक छ नि, वी डिड नट बिलिभ इन बिकज यसमा चाहिँ नलेज इज भेरी लिमिटेड. हजुर प्रायः चाहिँ के हुन्छ भने टिचर चाहिँ एउटा मिडियम मात्रै हो टेक्स्ट बुकदेखि नानीलाई नलेज दिनु खोज्छ. वी वान्ट ए टिचर्स स्टुडेन्ट सेन्टर्ड, स्टुडेन्ट सेन्टर्ड एजुकेसन, नानीमा भएको कलाहरूलाई निकालेर फेरि एजुकेसनको अर्थ नै त्यो एडुकारे टु ब्रिङ आउट, नानीमा भएको कलाहरू चाहिँ ल्याएर त्यो नानीहरूलाई फेरि त्यसमा चाहिँ एकदम सठिक रूपमा दिने चाहिँ कोसिस गर्दाखेरि वी फाउन्ड आउट सो मेनी मेटेरियल्स अभाइलेबल फर केजी सेक्सनको लागि, चारैतिर मेटेरियल्स वर अभाइलेबल. सो वी मेड कम्पोज द ओन टेक्स्ट बुक, हामीले चाहिँ अब आलुबाट सहायता पनि पायौँ, हेल्प पनि पायौँ, हामी ट्रेन्ड पर्सन्सहरू पायौँ, म पनि आफैले पनि अलिकति ट्रेनिङ गरेँ यताउता गएर, अनि आई ह्याड टु पर्सन्स हु वर वर्किङ विथ मी, मिस्टर रेने एन्ड मिसेस रेने एन्ड मिस्टर ब्रायन, दे वर भेरी भेरी हेल्पफुल. अनि हामी यो मिलेर हामीले टेक्स्ट बुक्सहरू कम्पोज गरेर टिचरलाई ट्रेनिङ दिएर आफैले यो एजुकेसन विथ डिफरेन्स इन्टरेक्टिभ एन्ड सन एन्ड प्लेवे मेथोडोलोजीमा नानी यो विषयमा अनि यो जुन चाहिँ गर्नुभयो यसको लागि साँच्चै म तपाईँलाई म त होइन हामी सबै नै है वी वान्ट आई यु लाइक टु कङ्ग्रेचुलेट यु बिकज जो टिचरहरू अहिले छ प्राय धेरैलाई म प्राय सबैलाई चिन्छु होइन, आई नो मेनी आई नो देम, आई नो देवर किड्स, कतिजना मेरै स्टुडेन्टहरू हो है, तर अहिले भने सी देम क्या भने सी देम लाइक एभ्रिली लर्न्ड एभ्रिली लर्न्ड भनेपछि चाहिँ यु टट नट ओन्ली द स्टुडेन्ट्स अर यु टट द यु टट द टिचर्स एज वेल क्या, अनि आई द्याट वाज अ भेरी भेरी एकदमै तपाईँले गर्नुभएको एउटा ठुलो गुण है फादर. हाम्रो यो के हुन्छ यहाँ चाहिँ टिचिङ लर्निङ प्रोसेस जो छ नि यो चाहिँ बोथ द वेज, टिचरले पनि स्टुडेन्ट्सहरूले पनि, सो टिचर्स आर अलवेज लर्निङ एज वेल एज टिचिङ, त्यहाँ नानीहरूले पनि दे लर्न एन्ड दे टिच अगेन. हजुर र यस्तो गर्दाखेरि देयर इज दिस इज अ कन्टिन्युस प्रोसेस, टिचर्स विल बी अलवेज लुकिङ फर न्यू नलेज न्यू थिङ्स. एक्ज्याक्टली फेरि होइन मलाई लाइक अब दर्शकवृन्दलाई पनि यही भन्नु मैले यही भन्न चाहेको थिएँ नि, अब सबै टिचरहरू नै आउट अफ द बक्स माथिबाट झरेको त होइन, अब उनीहरू पनि यी नै बढेको हो नि त लाइक अब भेलेरियन भयो, आई क्यान नेम मेनी अफ देम है, अब तपाईँ र म यहाँ हुँदा यिनीहरू नै यहाँ स्टुडेन्ट थियो होइन, सो लाइक टोटल अप्रोचै चेन्ज क्या लाइक एकदम होइन भेरी भेरी you've really molded them so well, right? you got it rightly father, kinabani mo afai pani I am also surprised, kinabani I never thought that we will take such a big to leap bhanu haina anta yo education ma tara it is now it is and arko kuro chai unako commitment bhane mane ho and they really committed. You can never be a good teacher committed, you cannot be can never be a teacher unless and you have 100% commitment. फादरलाई म अझै एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ मलाई यो सोध्नु पनि मन परेको छ, यो विषयमा हामी भन्छौँ भने के हो तपाईँको ह्याप्पी एकाडेमी है, देयर इज एन एकाडेमी विदिन एन एकाडेमी, हजुर सेन्ट स्टिफन एकाडेमीभित्र, र सेन्ट स्टिफन अच्छा सेन्ट स्टिफन यो नाम र सेन्ट स्टिफन चाहिँ क्याथोलिक चर्चको पहिलो मार्टर हो, होइन कि तपाईँ ला यो काम चाहिँ मलाई मार्टर बनायो भनेर सेन्ट स्टिफन राख्नुभयो कि वाट इज द ब्याकग्राउन्ड बिहाइन्ड. एक्चुली फादर जब हामीले पहिलो मिटिङ राख्यौँ नि अब स्कुल हामी सुरु गर्ने स्कुल एउटा अब यहाँ चाहिँ इस्टाब्लिस गर्ने भन्ने कुरा हुँदै के नाम दिने, यसमा चाहिँ हाम्रो माननीय बिशप स्वामी पनि हुनुहुन्थ्यो मिटिङमा, अन्त फादर माइकल पनि हुनुहुन्थ्यो, म आफै पनि बसेको थिएँ, फादर फेलिक्स पर बसेर यसो गर्दाखेरि one of us suggested why not we have the name Saint Stephen. Okay.
First of all, he's the first martyr. Oh. And secondly, he's one of the first ventures of Abisho school. And why not we name after him? Okay. Aba santa pani hununcha wahako naam ma ani sari bishop effort pani bishop has really taken so much of interest wahako chahna chai rural education rural area ma kina nane le ICC school padhna sakdaina kina english medium ma padhna sakdaina hami afai padhna sakenau tara aune nane harle ekdamai aru nane jastai padhera chai hamro rural area ko nane pani bahera gaera chai khulla pakal malai hunthe lagdai tyle gari yo naam hamile diyo it's a tribute to the bishop. Bishop, right? First venture, and undoubtedly everyone can say it's really going very well. Right? And you academy within an academy. You happy academy. You concept is very good. Father, I have my experience. When I was class 10, I was quite sad. No. Only one certificate was in my hand and nothing else. Means education bhane ko ke ho? Aaja ma bahira niskera chai ma skillful hunu sakena bhane. If I'm only with the certificate and limited knowledge ma ga bhane, am I educated? Tyo chai thulo question ho. And I had to face a lot of trouble. And personally, I think the same thing with you and with many of us. And the nanyaharule chai nanyale kasari skillful banaune. Why not we start skill-oriented education, skills-oriented education? Why to wait them for the college level? Why to degree sakira matra skillful banaun tyo ta kaha bata hunu akash bata jhardaina ni ra sano dekhi nai uniharlai talim diu uniharle sano dekhi nai orientation diu bhanne yo vichar liera hamile chai academies haru suru garyau yo academies haru all skilled based academies haru hamro yesma chai sabai bhanda pahilo chai hamro ma ta art and craft cha kinabhane art and craft bhanne chai ti mahatwapurna kura ki hami nanyaharlai kati bolda garna yati ramro artist haru cha so art and craft academy. Yes, they bring out their full potential. Why we call them happy means, this is the time, Father, thrice a week we have, 1 hour each of them, you know, they are the happiest. They take their choice. This is their choice. And they commit themselves fully. Amro art and craft. We have guitar academy. Okay, we have keyboard academy. We have vocal academy. Vocal. We have hospitality management, hotel management, journalism. We have football academy, basketball academy, table tennis academy. Then we have badminton academy. We have media team. So 11 academies are there. Okay. So all the children are divided into different groups. Perhaps I have been to many schools, Untamale or like you thought Male, Dere Barsa, Golden Jubilee, or Golden Jubilee, Centenary Mana School, Namale Kotti Mandes, or Father Lava, Lay Academy Puragornuvo, Topala Mo, Ignora Person as a kid and Sumane, Amile Moya, Izutin Ako Taba Nunsa Yamak Yampitramata, Derso, 150 Jana Savanza, Tara. एकदमै डिसिप्लिन्ड है एउटा हल्ला पनि छैन हो यो डिसिप्लिनको विषयमा तपाईँले क्या हाउ डु यु इन्कल्केट इन देम बिकज आई नो लाइक 150 इज हाम्रोतिर त रुकोस हुन्छ होइन अन्त अर्को प्रश्न यसैमा म तपाईँलाई सोध्न चाहन्छु यहाँ फेरि घन्टी लाग्दैन घडी चाहिँ थुप्रै मैले वाच देखेँ अनि आई हेभ सिन मिरर्स एभ्रिवेयर है र यो चाहिँ खास गरी के हो यो वाट इज द कन्सेप्ट सबभन्दा पहिलो चाहिँ यसको कन्सेप्ट चाहिँ पर्सनालिटी ग्रुमिङ पर्सनालिटी ग्रुमिङ हजुर नानीहरूको पर्सनालिटी एजुकेसनको साथसाथै नलेजको साथसाथै तिनीहरूको पर्सनालिटी चाहिँ ग्रुमिङ हुनुपर्छ व्यक्तित्वलाई बिल्डअप गर्ने किनभने हाम्रो कन्सेप्ट टु बी फुल्ली ह्युमन एन्ड फुल्ली अलाइभ यु नो वेयर इट इज कमिङ फ्रम सेन्ट इरिनियसबाट हामीले यो गरेर त्यहाँदेखि चाहिँ फुल्ली ह्युमन एन्ड फुल्ली अलाइभ यो कन्सेप्ट लिएर हामीले नानीहरूको पर्सनालिटी चाहिँ सानोदेखि कसरी एनहान्समेन्ट गर्ने सो इन द केजी सेक्सन इभेन्ट द चिल्ड्रेन कम एन्ड सेक ह्यान्ड यो कन्फिडेन्स बिल्डअप एन्ड चिल्ड्रेन टक बट दे नो वेन टु टक एन्ड वेन नट टु टक देयर इज अ कार्पेट टाइम भन्ने कुरा छ डेस्क टाइम भन्ने कार्पेट भन्ने यो कार्पेट टाइममा दे डोन्ट टक एट अल They listen. And when they are asked to talk, they talk.
When they go to desk time, they write. And they have got a play corner. Then they can talk. So they are taught initially, they are taught in the beginning, kaile bolnu, kaile na bolnu, kaile ke gornu bhanne, yo chai unihalai talim diraheko chha sanodekhi. So when they grow, उनीहरुले चाहिँ अब नबोल्ने समयमा बोल्दाखेरि उनीहरुलाई पनि इरिटेसन हुन्छ उल्टा या घरमा गएर पनि नानी त्यसो भन्छ अहिले चाहिँ बोल्ने समय हो नि अब एकदम हामी चाहिँ यो यसलाई चाहिँ हामी एनालाइज गर्ने समय हो बिहान उठेर बोल्नु हुँदैन बिहान उठेर हाम्रो काम गर्नुपर्छ एकदम ध्यान दिनुपर्छ यो चाहिँ आमा बाउले आएर हामीलाई भन्छ यस्तो गर्छ नानीले र दिस इज पार्ट अफ आवर पर्सनालिटी ग्रुमिङ फादर अन्त नानीहरूले त्यो जबरजस्ती डिसिप्लिन पनि होइन तिमी न बोल पनि भन्दैन फेरि कहिले बोल्नु कसरी बोल्नु कुन प्रकारले बोल्नु यो चाहिँ एउटा तालिम हो पर्सनालिटी ग्रुमिङको एउटा पार्ट अफ पर्सनालिटी ग्रुमिङ र यसमा चाहिँ नानीहरूले चाहिँ वेन दे डु दिस वान दे नो हाउ टु बिहेभ र हाम्रोमा यो समथिङ कल डिसिप्लिनको मेजरमेन्टमा चाहिँ तपाईँले डिसिप्लिनको कुरा गर्दाखेरि वी डोन्ट ह्याभ दिस के अरे हामीले चाहिँ पहिला त तपाईँलाई थाहा छ पहिलाको डिसिप्लिन चाहिँ पनिसमेन्ट पनिसमेन्ट अब्युजिभ वर्बल पनिसमेन्ट गाली कान्छ हामी बाहिर निजा घुँडाटे कान बस यो त सबै थियो होइन तर वी थट यो सबै त अब फर्स्ट अफ अल इट इज नट अलाउड सेकेन्ड दिस इज नट द राइट वे नो सो हामीले सम्झ्यौँ जब तपाईँले एउटा मिस्टेक हुनुहुन्छ नि फादर मिस्टेक गर्दाखेरि मिस्टेकमा तपाईँ नपक्रिन्जेल तपाईँ चाहिँ एकदमै डरसरी हुन्छ कहिले पक्रिन्छ होला के हुन्छ होला एकपल्ट तपाईँलाई पक्रेपछि तपाईँले चाहिँ त्यो मिस्टेक मेरो माथि लगाइदिनुहुन्छ नि यु नो नो नट लाइक द्याट मैले मिस्टेक गरेँ अब तपाईँले के गर्नुहुन्छ मलाई कुट्नुहुन्छ कि मलाई के गर्नुहुन्छ त्यो तपाईँ अब यो प्रब्लम चाहिँ मलाई भयो तपाईँ चाहिँ दुःखै हो तपाईँ त पक्रा पऱ्यो अब तपाईँलाई दुःख मलाई प्रब्लम सो नाउ वाट आई डु इज आई पुट सेम मिस्टेक ब्याक टु यु एन्ड सी यु वर्क आउट सोल्युसन फर दिस मिस्टेक यसलाई चाहिँ हामी ट्रान्सफर्मेसन फर्म हो र जब म नानीले मिस्टेक गर्छ उनीहरूलाई चाहिँ हामी चाहिँ केही पनिसमेन्ट दिँदैनौँ हामी चाहिँ तिमी नानी तिमी अफिसमा जाऊ गएर ट्रान्सफर्मेसन फर्म किन्नुपर्छ अन्त नानीहरूले चाहिँ ट्रान्सफर्मेसन फर्म किन्छ अन्त त्यो ट्रान्सफर्मेसनमा क्वेसनेयर्स हुन्छ यो क्वेसनेयर यस्तो खालको कि त्यो नानीले गरेको फल्टहरूलाई सबै एनालाइज गर्ने मौका पाउँछ नानीले बसेर पुरा एनालाइज गरेर लेख्नुपर्छ अन्त यदि नानी सक्यो भने एकजना असिस्टेन्ट टिचर कोही पाउँछ बस्छ अनि एनालाइज गर्नु लगाउँछ काउन्सिलिङ पनि गर्छ साइड बाई साइड र यदि सो मच अब एक प्रकारले भनौँ मेन्टल हेरेसमेन्ट पनि हो अर्को साइडमा एजुकेसन पनि पाउँछ अर्को साइडमा ट्रान्सफर्मेसन पनि आउँछ यो सबै गर्दाखेरि नानी आफै सतर्क बस्छ नेक्स्ट टाइम चाहिँ क्लासमा नानी आफै सतर्क बस्छ यताउता यो गर्दा पनि सतर्क बस्छ त्यसले गर्दा नानीको एक प्रकारको ट्रान्सफर्मेसन हुन्छ र दिस इज द वे वी मेक द चिल्ड्रन टु बी रिस्पोन्सिबल फर देयर ओन एक्ट्स फर देयर ओन स्पिच हजुर त्यो हामीले त्यो फर्म त अहिले यहाँ भएको भए त हेर्नु पनि हुन्थ्यो एनिवे अहिले छोडिदिनुहोस् न त्यो है र तपाईँले हिजो यही कुरा गर्नुहुँदै थियो फर्स्टमा चाहिँ 50 रुपिसको सेकेन्ड भयो भने चाहिँ 100 रुपिसको अर्को फर्म मोर क्वेसन्स एन्ड डिफ्रेन्ट क्वेसन अनि फर्स्ट फर्म चाहिँ नानीहरू आफैले फिलअप गर्नुपर्छ सेकेन्ड टाइम जुन टिचर बस्छ थर्ड फर्म चाहिँ विथ द पेरेन्ट्स अन्त फोर्थ चाहिँ विथ द प्रिन्सिपल अब मैले चाहिँ यहाँ चाहिँ आइएस सेकेन्ड फर्ममा मात्र पुगेको छु नानीहरू अहिलेसम्म कोही थर्ड फर्ममा पुगेको छ विच मिन्स चिल्ड्रन देमसेल्भ्स आर अवेर अफ द डिसिप्लिन इट इज नट जबरजस्ती डिसिप्लिन यो चाहिँ जबरजस्ती डिसिप्लिन होइन यो चाहिँ नानीले बुझेर जानेर उनीहरूले चाहिँ एकदमै आफैलाई कन्ट्रोलमा अघि बढाउँछ कुरा आउँछ र फादर तपाईँलाई धेरै धेरै धन्यवाद हुन त तपाईँसँग बात मार्नु एकदमै अझै बात मारौँ धेरै कुरो सिकौँ भन्ने भन्नु त अब हामीलाई मन छ तर हाम्रो समय पनि कति छ तपाईँलाई सर्वप्रथम त्यति टाढो तपाईँले आफ्नो मुलुक बेङ्गलोर अब भाइदेखिको आएर यहाँ तपाईँ आएको करिब कति भयो आई मिन टु दार्जिलिङ '85 अब त अहिले त एकदम यु आर भेरी मच वान अमङ है अनि अब फादर फिलिक्स डिसुजा भन्यो भने चाहिँ हामी चाहिँ भन्छ अ पर्सन हु रियली हु नेभर गेट्स टायर्ड जेके टायर जस्तो हो तपाईँ टायर द्याट नेभर टायर्स है र यसरी नै हामी यो मलाई साह्रै इन्ट्रेस्ट लागेको छ ह्याप्पी एकाडेमी भन्ने है र यसमा हामी गएर जाने र जाँदा जाँदै अब सायद फेरि पनि यसरी बसेर त तपाईँसँग
फेरि यसरी वार्तालाप त गर्न सक्नु होला. सो तपाईँले के भन्न चाहनुहुन्छ एज अ प्रिन्सिपल अफ दिस स्कुल एन्ड एज एन एजुकेटर इभन एज अ अब तपाईँलाई म भ्याल्युको विषयमा म सोध्दिनँ बिकज एभ्रिथिङ वाट यु डु वाट यु डन इज भ्याल्यु बेस्ड है. बट स्टिल तपाईँको वान लास्ट मेसेज टु आवर युज. हामीले चाहिँ मेरो मेसेज चाहिँ दोज आर गिभिङ एजुकेसन जस्तै एजुकेसन दिँदैछ उहाँहरूलाई चाहिँ इफ यु आर गिभिङ एजुकेसन लेट अस गिभ द राइट एजुकेसन राइट एजुकेसन किनभने आज चाहिँ एजुकेसनले गर्दा भोलिको हाम्रो टुमारोज फ्युचर भनौँ नानीहरूको फ्युचर हाम्रो यो हाम्रो देशको फ्युचर हाम्रो मण्डलीको फ्युचर हामी निर्माण गर्छौँ. र हाम्रो एजुकेसन केवल किताब बुक्स बुकिस बेस्ड मात्रै नहोस् तर हाम्रो ह्युमन सेन्टर्ड र स्टुडेन्ट सेन्टर्ड एजुकेसन होस् किनकि नानीको व्यक्तित्वलाई बुझेर नानीको व्यक्तित्वलाई जानेर हामी त्यो नानीलाई एजुकेसन दिन्छ. नो चाइल्ड इज बर्न डल नो चाइल्ड इज बर्न इडियट नो चाइल्ड इज बर्न अब एकदमै यो भएर एकदमै सबै नानीहरू चाहिँ केही न केही लिएर आएको हुन्छ केही न केही पोटेन्सियल नानीकोमा छ तर त्यो पोटेन्सियललाई जान्ने त्यो पोटेन्सियल जानेर त्यसलाई ट्याप गरेर नानीले सठिक मार्ग डोर्याउने एउटा टिचरको अनि एजुकेसन दिनेहरूको एउटा ठुलो जिम्मेवारी हो. यदि यो जिम्मेवारी पुरा नागरिकलाई हामी केवल नलेज मात्र दियो भने त्यो हाम्रो एजुकेसन अधुरो रहनेछ. या यो मेरो एउटा कि हामी वेन यु आर गिभिङ एजुकेसन लेट अस बिकम कमिटेड लेट अस गिभ त्यो धरतीको नुन जस्तो भएर संसारको ज्योति जस्तो र हामी चाहिँ यो एउटा नानीहरूलाई चाहिँ शिक्षा दिएर चाहिँ तपाईँलाई धेरै धन्यवाद छ फादर. अब हामी यो ह्याप्पी मलाई अझै पनि ह्याप्पी एकाडेमी चाहिँ मुखमै छ कुनै किन साह्रो मनाइयो है. र यहाँ अब यहाँनिर स्टुडेन्टहरू विभिन्न वर्गको छ समा फ्रम कुड बी फ्रम भेरी रिच फ्यामिली है बट यहाँ आउँदाखेरि चाहिँ यु डोन्ट सी द डिफरेंस सी द डिफरेंस यु आई वान्टेड टु टेल यु दैट बिकज बेसिकली आई अल्सो मलाई पनि थाहा छ हामी तर यो चाहिँ तपाईँले एकदमै कायम गर्नुभयो ब्यालेन्स भएको छ कि अन्त त्यो अघि तपाईँले एसेम्ब्लीमा पनि हेर्नुभयो उनीहरूको कन्फिडेन्स लेभल उनीहरूको ल्याङ्ग्वेज स्किल्स लिङ्ग्विस्टिक स्किल्सहरूको हजुर. अब यहाँ एडमिसन सपोज यहाँ एडमिसनको लागि हो भने चाहिँ अब यहाँको प्रणाली चाहिँ के छ मतलब प्रोसेस हामी चाहिँ एडमिसन लागि एक्चुली वी डिस्ट्रिब्युट फर्म्स इन द मन्थ अफ अक्टोबर अक्टोबर अब नयाँ सेसन चाहिँ फेब्रुअरीमै सुरु हुन्छ तर वी फिनिस अल द एडमिसन प्रोसेस बाई डिसेम्बर. बट हाम्रो त यस्तो कि यहाँको यहाँ त हामी लोवर क्लासको लागि जहिले पनि एडमिसन दिन्छौँ किनभने वी किप इट ओपन हाम्रो चाहिँ सिस्टमै भिन्दै थियो उनीहरूलाई पढाउने अनि इच क्लास यु हर टु टिचर्स सो दोज हु कम लेट दे गेट डिफरेन्ट टाइप अफ कोचिङ दोज अल देन वी मर्ज देम टुगेदर अनि यसरी एक्चुली वी फिनिस बाई डिसेम्बर बट वी डोन्ट माइन्ड टु टेक चिल्ड्रेन इभन इन द मन्थ अफ फेब्रुअरी अप्रिल मे जुन किनभने तपाईँले अघि भन्नुहुँदै थियो नि एकजना स्टुडेन्ट चाहिँ पहिला गएर गभर्मेन्ट स्कुल पढेको क्लास नाइनमा चाहिँ आयो आई स हर हर अर हि माइट नो गर्ल बट या बट स्टिल सी डिड साइन वेल इन आइसिएससी है अन्त भनेपछि यो school is not limited only to no cafe anywhere yeah of course the first of all yahan koi nani le chance pauncha yahan ko nani le kahile pani nai bhandaina hami hajur hajur kunai awastha ma awastha hami nai bhandaina tara bahira ko nani le pani hami mauka dinchau ra yesari we want to bring sarvangi vikas keval yo cafe lai matra haina hamro pahari ilaka ma euta sarvangi vikas ra hami chai education dwara एक्सेल हुन सक्छ एजुकेसन साइन्स हुन सक्छ. सो फादर थ्याङ्क यू सो मच तपाईँलाई धेरै धन्यवाद फादर यु हेभ कम अल द वे किनभने मैले चाहिँ तपाईँको बारेमा तपाईँको यो तपाईँको जो यो छ नि मिडियाको कम्युनिकेसन सेन्टर एपिसोड त्यसको बारेमा धेरै कुरा मैले सुनेको छु अनि तपाईँको त्यतिको एपिसोडहरूमा हेरेको पनि छु. यस रिमार्केबल जब युआर डुइङ बिकज आई थिङ्क यु आर अल्सो डुइङ सम क्वालिटेटिभ डिफरेन्स इन द डायस अफ दार्जिलिङ एज वेल एज इन द हिल्स अफ दार्जिलिङ. तपाईँको टिमलाई पनि एकदमै बधाई छ तपाईँलाई पनि अनि यसरी तपाईँले कुना कुनाको आएर यो स्कुललाई तपाईँले एउटा भनौँ प्रकाशमा ल्याउने यो त ठुलो कुरा हो तपाईँबाट. सो थ्याङ्क यू सो मच ल ओके देन अल द बेस्ट फादर फेरि पनि म भन्छु ह्याप्पी एकाडेमी चाहिँ. प्रिय दर्शकवृन्द अहिले भर्खरै हामी यहाँको प्रिन्सिपल महोदयसँग पढाइ हुँदाहुँदै बाहेक पढाइ बाहेक पनि विशेष यहाँको एउटा विशेषता ह्याप्पी एकाडेमी र यो विषयमा कुरा गरेको थियौँ र उहाँले हामीलाई भन्नुभएको थियो कि यहाँ यस्तो 11 विभिन्न एकाडेमीहरू छ र आफ्नो स्वेच्छा नानीहरूले यो एकाडेमी छान्ने गर्छन्.
राउनोस हामीहरु यो एकेडेमी को विषयमा जान्दै विभिन्न एकेडेमीहरु भ्रमण गरौ एंड हाउ वी इन्क्रीज द लेभल अफ वोकल स्किल्स इन आवर एकेडेमी इनिशियली व्हेन वी आर न्यू टु दिस एकेडेमी वी लर्न हाउ टु सिंग सिम्पल नोट्स व्हिच इज आल्सो नोन एज खरास एंड टुडे आवर जूनियर ग्रुप इज गोइंग टु Thank you.
Our academy is new, unique and creative academy with interesting teachers. We have learned many different skills and we also have learned how to manage hotels and front office services and housekeeping. And we, the members of this academy, have touched the sky of achievement as we have achieved many wonderful skills. And the skills are cooking, cutting, garnishing and many more. We, the members of this academy, think that we have taken the right choice by choosing Hospitality Management Academy. This is known as topping. This we use for making vegetables and... Setting a table, like position of the cutleries, spoon is to be kept in right hand side and fork on the left hand side. Glass should be kept upside down to prevent the dust particle from entering into it. And while serving to the guest, we should always serve from the right hand side and remove the plate from the left hand side after the guest finishes his dining. These are some important things which we should remember while setting a table and serving the guest. Good, very good. Hello, I'm Sokyori. I'm here to demonstrate about the table etiquette which I have learned in my academy. There are four signs usually used in five-star hotel or luxurious hotel. The first sign is pot. When we make the fork and quarter knife in this way, this means pause. This means pause. And the second sign is excellent. We have nearly about 20 members in this academy. We have the keen interest to learn badminton and become the pupil of our coming generation and to enlighten the world. This is a basket, we can keep fruits and more. We used waste papers for this, and this is door hanging. We used egg racks, straws and all. This is usually used by flower girls and it is made by cotton. Thank you.
अरविन्द यसरी यो रोमाञ्चक दिनलाई चाहँदा नचाहँदा पनि के गर्नु यहाँ अन्त गर्नैपर्छ र आजको श्रृङ्खला हामीहरू यहीँ अन्त गर्दछौँ। यस्तो मुस्कुराउँदै गरेको यस्तो भविष्यको हाम्रो ताराहरू यहाँ भविष्यको रोनाल्डो होला भविष्यको नेमार होला हो कि निमार हो कुनै त्यो चाहिँ म जान्दिनँ र सबैलाई धन्यवाद दिँदै विशेष गरी यहाँको प्रिन्सिपल महोदयलाई सबैलाई धन्यवाद दिँदै हामीहरू आजको यो श्रृङ्खलालाई यहीँ अन्त गर्दछौँ। तपाईँहरूको क्रिया प्रतिक्रिया तपाईँले हामीलाई दिन सक्नुहुन्छ हाम्रो इमेल आइडी छ dipavani@darjeelingdiocese.com अनि मेरो सम्पर्क नम्बर छ 9641872925 र यसरी नै सबैलाई आजको श्रृङ्खलाबाट बिदा चाहँदै चिसो बढाई बाई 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 गर बाई बाई।